हामीले कोरोनाको लागि कोरोना भाइरसबाट बस्नको लागि चाहिँ अब धेरै सावधानीहरू अपनाउन सक्छौँ. अब जस्तै कि अब मेन भनेको अहिले एकदम भिडभाडहरू बढिरहेको छ होइन, भिडभाडहरूमा नजाने, सकेसम्म अब कोठामा बस्दाखेरि पनि भेन्टिलेसनहरू प्रोपर भेन्टिलेसनहरू मेन्टेन गरेर बस्नु पऱ्यो होइन. अब गुम्मा कोठामा अब काठमाडौँमा त एउटै घरमा धेरैजना परिवारहरू बसिराख्नु भएको हुन्छ होइन, त्यस्तो बेला चाहिँ सकेसम्म टाढा डिस्टेन्स मेन्टेन गरेर ढोका झ्याल ढोकाहरू चाहिँ खुलिराखेर बस्नु पऱ्यो. अनि अर्को कुरा भनेको साबुन पानीले बेला बेलामा हात धुनु पऱ्यो, आफूसँग पकेट सेनिटाइजर हुनै पऱ्यो. अनि त्यसै गरी पकेट सेनिटाइजरहरू युज गर्दाखेरि पनि कतिपय हामी चाहिँ अब लोकल गाडीहरूमा हिँड्दाखेरि पनि राम्रोसँग प्रयोग नगर्ने यसरी औँलाको टुप्पाहरू मात्र भिजाएर ढोको देखिरहेको हुन्छ, त्यो गर्न भएन. साबुन पानी या त सेनिटाइजरको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ राम्रोसँग अब हुन्छ नि कसरी चाहिँ हात धुने, हात धुने प्रोपर टेक्निकहरू फलो गरेर चाहिँ हात धुनु पऱ्यो. मास्कहरू लगाउँदा चिउडोमा लगाउने, नाकभन्दा तल लाउनु भएन, लगाइसकेपछि प्रोपरली लगाउनु पऱ्यो. मास्कहरू युज गरेछ भने छोइसकेपछि हातले यसरी छुन भएन होइन, युज गरेछ भने घर छिर्नुभन्दा अगाडि खोलेर मात्र जानु पऱ्यो अनि राम्रोसँग साबुन पानी हात धुनु भइहाल्यो. अहिले देखिरहनु भएको छ मास्क लगाइराखेको छ होइन, यो चाहिँ कम्पलसरी नै बाहिर निस्किँदाखेरि कम्पलसरी मास्क लगाउने अनि त्यस पछाडि हात धुने, सेनिटाइजर भयो भने सेनिटाइजर, भएन भने साबुन पानीले हात धुने अनि त्यस पछाडि अब सकेसम्म डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्नु भनेको छ. अब यो भिडभाडमा डिस्टेन्स मेन्टेन गर्ने कुरा सम्भव भएको छैन होइन, अब के अरे अब यसरी नजिकै चाहिँ अब अभाइलेबल भएको ठाउँमा चाहिँ डिस्टेन्स मेन्टेन 2 मिटरको डिस्टेन्स मेन्टेन गर्नु भनेको छ. अनि खोक्दा हाँछ्यौँ गर्दाखेरि सकेसम्म चाहिँ अब बाहिर खुला हावामा नखोक्ने, त्यसरी यसो के अरे काखी मुनि यसरी हात मुख राखेर चाहिँ खोक्ने भन्ने. अब कोरोनाबाट बस्नुको लागि हामीले सावधान त धेरै नै अप्नाउनुपर्छ जुन चाहिँ हामीले अहिले चाहिँ छोडिरहेका छौँ, किनभने बिचमा चाहिँ अलिकति कोरोनाहरू कम भएको जस्तो भयो, त्यो कारणले गर्दा चाहिँ आम मान्छे आम नेपालीहरूले चाहिँ हामीले अहिले कोरोनाको लागि चाहिँ अप्नाउने सबै साधनहरू चाहिँ सब कुरा छोड्यो. मुभी हेर्नेदेखि लिएर अब महोत्सवहरूदेखि लिएर मलहरूमा जाने पनि एकदमै बढिरहेको छ. त्यो कारणले गर्दा ती ठाउँहरूमा इनकेस सकेसम्म जाँदै नजाने, जानै परेको कन्डिसनमा इमर्जेन्सी कन्डिसनमा चाहिँ आफूले सावधानी अप्नाउनु पऱ्यो. जस्तो 3 मिटरको डिस्टेन्समा हिँड्नु पऱ्यो, मास्क लगाउनु पऱ्यो र टाइम टाइममा चाहिँ सेनिटाइजरको प्रयोग गर्नु पऱ्यो. साबुन पानीले मोस्टली सेनिटाइजर त युज गर्नै पऱ्यो होइन, तर मलाई चाहिँ लाग्छ सेनिटाइजरभन्दा पनि साबुन पानीले अलि बढी नै सुरक्षित हुन सकिन्छ होइन. साबुन पानी टाइम टाइममा हात चाहिँ साबुन पानीले धोइराख्नु पऱ्यो अनि फ्यामिलीहरू बच्चाहरूबाट चाहिँ बच्नु पऱ्यो. मास्कहरू चाहिँ खोल्नु भएन होइन, जस्तो पब्लिक प्लेसहरूमा जाँदाखेरि पनि मास्क युज गर्नु पऱ्यो र हामी इन्फेक्टेड भइसकेको मान्छे त पब्लिक प्लेसमा जानु भएन. कोरोना हुँदाखेरि यो व्हाइट ब्लडलाई बनाउने, जस्तो कि हाम्रो यो हरियो मकै हुन्छ नि, हरियो मकैलाई कोयासहितको उमालेर 2-4 सिटी लगाएर त्यो पानी सहितको त्यो सुप बनाएर हामीहरू खाना दिन्छ, त्यो पनि एकदम राम्रो हो. अनि ग्रिन भेजिटेबल्सहरूको सुप बनाउने खाने अनि फलफुलहरू खाने. कोरोनाबाट बस्न चाहिँ अब खासै भन्यो भने हाम्रो फर्स्टमा चाहिँ अब ह्यान्ड हाइजिन नै आउँछ होइन, हात धुनु पऱ्यो साबुन पानीले हात धुनु पऱ्यो, चाहे अब सेनिटाइजर छ भने सेनिटाइजरले ह्यान्ड रब गर्नु पऱ्यो, त्यसपछि 2 मिटरको डिस्टेन्सहरू मेन्टेन गर्नु पऱ्यो, एकअर्कामा चाहिँ सामाजिक दूरी भौतिक दूरी चाहिँ हामीले कायम गर्नुपर्ने हुन्छ, अनि त्यस मास्क चाहिँ लगाउनु पऱ्यो, एका भिडभाड हुने ठाउँमा चाहिँ जानु भएन. अब बिहान अब आउँदाखेरि अथवा अफिस आउँदाखेरि हात धुने अनि त्यसपछि सेनिटाइजर लगाएर आउँछु अनि मास्क लगाएर आउँछु डेली, अनि अरू अब सबै खानेकुराहरूमा हाइजिनदेखि लिएर सबै राम्रोसँग हेरिरहेको छु. अब हामीले त मास्कहरू लगाउने अब त्यही हो, सेनिटाइजर अब केही छोड्नुभन्दा अघि चलाउनु पर्छ कि अब छोइसकेपछि चलाउने. सावधानी भनेको अब त्यही अब हात धुने होइन, सोसल डिस्टेन्सिङ राख्ने, अरूहरूदेखि सबै आफ्नो पर्सनल हाइजिन पनि मेन्टेन गर्ने अनि खाना पिउना पनि त्यस्तै होइन, अब राम्रो खाने होइन हेल्दी खाने घरकै जस्तो सकेसम्म घरकै खाने. सावधानी पहिलो समयमा चाहिँ अब सामाजिक दूरी नै अप्नाउनु पऱ्यो हामीले होइन, सामाजिक दूरी अलि टाढा बसेर अब साइटेनिकहरू युज गरिरहेछौँ, हातहरू बेला बेलामा धुन्छौँ हामी.